नमस्कार, प्राइम टाइम्स टेलिभिजन हेर्दै हुनुहुन्छ। म रितास्मा मुखिया कार्यक्रम रिपोर्टर्स डायरी लिएर उपस्थित भइसकेको छु। कार्यक्रम रिपोर्टर्स डायरीमा हामीले हप्ताभरि भएका विभिन्न सामाजिक विषयवस्तुलाई प्रस्तुत गर्दै आएका छौँ र पछिल्लो समय नेपालमा कोरोना भाइरस संक्रमित दिन प्रतिदिन देखिएसँगै आम नागरिकहरू त्रसित बन्दै गएका छन्। सुरुवाती दिनमा सरकारले यसलाई नियन्त्रण गर्नको लागि लकडाउन अवलम्बन गरेको थियो र पछिल्लो समयमा नागरिकहरूलाई केही सहज होस् भन्ने उद्देश्यले लकडाउन खुल्ला गर्दै गएको छ। यो सँगै नागरिक र आम मजदुरहरूले केही राहत महसुस गरेका थिए। तर पूर्ण नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन देखिएसँगै सरकारले जोर बिजोर प्रणाली लागू गरेको छ। यो सँगै लकडाउन गर्ने तयारीमा रहेको छ। लकडाउन गर्ने तयारी गरेसँगै आम मजदुरहरू त्रसित बन्दै गएका छन् र पछिल्लो समय अलिकति खुल्ला भएसँगै नागरिकहरूले सहज महसुस गरिरहेका थिए र सरल जीवनयापनमा फर्किसकेका थिए। सरकारले लकडाउन पुनः लगाउने भनेसँगै यो लकडाउन नै उत्तम विकल्प नभएर अन्य उपाय अवलम्बन गर्नुपर्ने आम नागरिकहरूले माग गर्दै आएका छन्। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ, जुन संवाददाता लक्ष्मी विश्वकर्माले तयार पार्नु भएको छ। हेरौँ यो रिपोर्ट। 4 महिना लामो लकडाउनबाट आजित भएका मजदुरहरू पूर्ण लकडाउनको चर्चा चलेपछि निराश भएका छन्। सरकारले लकडाउन सुरु गरे आफ्नो जीवन तहस नहस हुने उनीहरूको चिन्ता छ। यी हुन् दोलखाका रमेश श्रेष्ठ। 4 महिनाको लकडाउनपछि बल्ल उनले शान्तिसँग घरको चुलो बाल्न पाए। अहिले फेरि लकडाउनको कुरा उठेपछि उनी चिन्तित भएका छन्। नगर्दै राम्रो नि, अब कमाउनु पर्यो, खानु पर्यो, कोठामा बसेर केही छैन। सबै देश गरिब छ, जनताले दुःख पाइहाल्छ। यस्तै रामेछापबाट काठमाडौँ आएका विनोद मगर लकडाउन अघि दैनिक 3000 रुपियाँ आम्दानी गर्थे। अहिले उनी दिनको 500 रुपियाँ कमाएर घर परिवार धानिरहेका छन्। उनले 4 महिनाको घर भाडा समेत दिन सकेका छैनन्। घरपेटीले बारम्बार घर भाडा दिन दबाब दिइरहेको छ। आफ्ना 4 सन्तानलाई पाल्न धौधौ भएका रमेशलाई फेरि लकडाउन हुने कुराले सताएको छ। पोखरापाल तिर्नु अब महिनाको 9-10 हजार पोखरापाल तिर्नुपर्छ। कानुन ठाउँ बसेपछि होइन, आजै जा भन्छ घरपेटीले भाडा खोइ भन्छ। भाडा कहाँबाट हामी कमाउनु सकेको छैन। भाडा अब यस्तो हालत छ, कसरी भाडा दिने हामी भन्छ। तर हुँदैन, ठेका ल्यायो घरपेटी हुन्छ, ठेका ल्यायो घरपेटी के हुन्छ। आजै चाहिन्छ भाडा, हुँदैन त्यसरी, निसेर जा भन्छ। निसेर पुलिस लिएर भन्दा पुलिस लिएर आइज भन्छ। यत्रो बच्चा लिएर मैले काम गरेको छ, बुढी काममा आज काम भएन अनि बच्चा लिएर मैले काम गरेको छ। पोखरापालमा दिनको दिन पोखरापाल माग्छ, दिनको दिन पोखरापालमा हामी कहाँबाट लिएर दिने? काम छैन, दाम छैन, फेरि लकडाउन थप्छ भनिरहेछ। हामी कसरी बाँध्ने, कसरी गर्ने? यस्तै पाल्पाबाट आएका लोकेन्द्र परियार लकडाउनले आफूहरूको रोजीरोटीमा समस्या हुने बताउँछन्। अब हामीहरू अब सधैँ अब यहीँ बसिराख्ने होइन, यहीँ गरेर चाहिँ खाइराख्ने मान्छेहरूलाई अब ठ्याप्पै चाहिँ बन्द भइसकेपछि हामीलाई चाहिँ अब कामहरू पनि भएन। कामहरू नभइसकेपछि अब हामीलाई अब यहाँ रोजीरोटी गर्न नै गाह्रो भयो। अब हामीलाई खाना नै गाह्रो भयो भनौँ न होइन। अनि बाहिर निस्किन नै अब नमिल्ने भइसकेपछि हामीले काम चाहिँ कहाँबाट पाउनु? अनि कामै नपाइसकेपछि अब हामीलाई यहाँ बसेर चाहिँ अब काम गर्न जुनै पनि समस्याहरू चाहिँ आइरहेको थियो। रमेश, विनोद र लोकेन्द्र जस्तै काठमाडौँमा रहेका सयौं मजदुरहरू लकडाउनको चर्चाले आतंकित छन्। 4 महिना लामो लकडाउनको पीडा बिर्सेर सामान्य अवस्थामा फर्किन खोजेका बेला फेरि लकडाउन गरेर पीडामाथि पीडा नथप्न उनीहरूको आग्रह छ। संक्रमणबाट बाँच्न सुरक्षाका उपाय अवलम्बन गर्न आफूहरू तयार भएको र अरूहरूले पनि अवलम्बन गर्नुपर्ने उनीहरू बताउँछन्। क्यामेरामा सुमन निरौलाका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। दर्शकबिन, रमेश, विनोद र लोकेन्द्र त केवल प्रतिनिधि पात्र मात्र हुन्। देशैभरि रहेका यस्ता आम मजदुरहरूतर्फ सरकारको ध्यान केन्द्रित हुनै पर्छ, नत्र रोगले भन्दा पनि भोकले मानिसको स्थिति भयावह हुने सजिलै अनुमान गर्न सकिन्छ। अब लागौँ अर्को प्रसङ्गतर्फ, जुन सरकारले नेपालमा कोरोना भाइरस संक्रमित देखिएसँगै लकडाउन अवलम्बन गरिसके पछाडि होटल रेस्टुरेन्टहरू बन्द भएका थिए। तर श्रावण 15 देखि सञ्चालन गर्न अनुमति दिएसँगै सञ्चालन त भएका छन्, तर व्यवसाय भने शून्य छ। भदौ 1 गतेबाट हवाई उडान पनि सुचारू हुने जुन सरकारको निर्णयसँगै पर्यटन व्यवसायीहरूले पनि आफ्नो तर्फबाट तयारी सुरु गरिसकेका छन्। तर नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन देखिएसँगै के यो सम्भव होला त? यसै विषयमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट अब हेरौँ।
सरकारले यही साउन 15 देखि होटल व्यवसाय सञ्चालनमा ल्याउने निर्णय गरेपछि होटल तथा रेस्टुरेन्ट सञ्चालन त भयो तर व्यापार भने शून्य छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमण दिन प्रतिदिन वृद्धि भएसँगै ग्राहक शून्य छन्, जसले होटल व्यवसायीलाई नकारात्मक असर त परेको छ नै, अझै बन्द नै गर्ने हो भने देशको अर्थतन्त्र साथै व्यवसाय नै सङ्कटमा पर्ने हानका प्रथम उपाध्यक्ष विनय शाहको भनाइ छ। तसर्थ भदौ 1 गतेबाट हवाई उडान सञ्चालन हुने भएसँगै न्यूनतम खर्चमा सुरक्षाको मापदण्डलाई पालना गरी कसरी कर्मचारी र पर्यटकलाई सुरक्षित राख्न सकिन्छ भन्ने गृह कार्य भइरहेको शाहको भनाइ छ। यो त प्लानिङ हो नि। टुरिज्म होटल बिजनेस भनेको चाहिँ हामीले अहिले खोल्यो भने हाम्रो स्वदेशी विदेशीहरूले सँग हाम्रो लेखापढी अब इन्क्वायरीहरू हुन्छ भनेको अब 6 महिनापछि वर्ष दिन पछाडि जुन प्लान गर्नुहुन्छ नि, खास गरिकन ग्रुपहरू उहाँहरूको अब त्यसको रेटहरू होला, त्यसको इन्क्वायरीहरू त्यसमा हामी काम गरेर आउँछौँ। अब डाइरेक्टली आउने एफआइटी भन्छ कि हामी, त्यो विदाउट प्लान आउनेहरू एफआइटीहरू चाहिँ एकदमै कम हुन्छ। त्यस कारणले अब अहिले चाहिँ पूर्वाभ्यास हो हाम्रो लागि। अब खास गरिकन यो अक्टोबर नोभेम्बरमा जुन सिजन सुरु हुन्छ त्यसमा केही हुन्छ कि अब जस्तो सरकारले फ्लाइट सञ्चालन गर्ने भनिरहेछ, हुन त अब सञ्चालन हुन्छ हुँदैन अब थाहा होला। अब सञ्चालन भयो भने त्यसको केही प्रतिशतहरू अब के आउँछ कि भनेर हामी पूर्वाभ्यास यो प्लानिङ गरिरहेको अवस्था हो अहिले। अब बाहिरबाट आउँदाखेरि अब कसरी राख्न सकिन्छ, जस्तो विदेशबाट आउनेहरूलाई अब क्वारेन्टाइन पनि कति दिन राख्छ के राख्छ भन्ने कुराहरू पनि सरकारबाट आउँदैछ छिटै नै। यो सबै प्लानिङ गरेर हामी अगाडि बढ्ने, यो पूर्वाभ्यास मात्रै हो अहिले चाहिँ। बन्द गर्नुभन्दा त प्लानिङ गर्नु पऱ्यो नि। अब हाम्रो अब आउने दिनहरूमा हामीले कसरी अगाडि बढ्ने भन्ने कुराहरू, डोमेस्टिक टुरिज्म हुनसक्छ, दसैँ तिहार पछाडि डोमेस्टिक टुरिज्म के मात्रामा हुन्छ त्यसको हामी अब अभ्यास गरिरहेछौँ, होमवर्क बनाइरहेछौँ, त्यसरी अगाडि जाने हो। त्यो यो पिरियड चाहिँ नि हामी तयारीको अवस्थामा अब सफासुग्घर गऱ्यौँ। हाम्रो कर्मचारीलाई कोभिड सङ्क्रमणबाट हाम्रो कर्मचारी हाम्रो गेस्टलाई हामीले कसरी अब त्यसलाई प्रोटेक्सन गर्ने भन्ने कुरा, त्यसको त्यो कुराहरू हामी पुरो अभ्यास गऱ्यौँ, तालिम दिइरहेछौँ हाम्रो कर्मचारीहरूलाई। त्यो जुन हेल्थ प्रोटोकलहरू उहाँहरूलाई सिकाइरहेछौँ भन्दाखेरि यो अवधि त त्यसरी सदुपयोग भइरहेछ। बन्दाबन्दीको पर्यटन क्षेत्रलाई चलायमान बनाउन नेपाल पर्यटन बोर्ड, पर्यटन विभाग लगायतले कर्मचारी साथै पर्यटकको कसरी सुरक्षा गर्न सकिन्छ भनेर गृह कार्य गरिरहेको छ। आवश्यक स्वास्थ्य मापदण्डलाई पालना गर्दै पर्यटक भित्र्याउने योजनाका साथ बोर्डले तयारी गरिरहेको छ। कोभिडको संक्रमण दिन प्रतिदिन वृद्धि भइरहेको बेला तुरुन्तै आन्तरिक वा बाह्य पर्यटक भित्र्याउन सक्ने स्थिति नभए पनि आगामी दिनको लागि सुरक्षाको गृह कार्य भइरहेको बोर्डको भनाइ छ। अब यो अहिले न्यू नर्मल भनेको छ है। त्यसभन्दा पहिला पर्यटकले कुनै ठाउँ खोज्दाखेरि, कुनै देशमा घुम्न जाँदाखेरि त्यो त्यहाँको वाट आर द युनिक एट्र्याक्सन्स इन द्याट कन्ट्री भनेर थियो। तर अहिले द फोकस इज गोइङ टु बी त्यो डेस्टिनेसनमा कस्तो खाले हेल्थ एन्ड हाइजिन प्रोटोकल्सहरू, सेफ्टीको लागि, सेनिटेसनको लागि कस्तो खाले प्रोटोकल्स आर इन प्लेस होइन। एन्ड त्यसले गर्दा मार्चमा हाम्रो लकडाउन हुने साथै पर्यटन बोर्डको सबभन्दा पहिलो काम अपार्ट फ्रम हाम्रो क्राइसिस सेल, त्यसमा हामीले धेरै पर्यटकहरूलाई फ्रम अल ओभर नेपाल हामीले रेस्क्यु गरेर रिप्याट्रिएसन फ्लाइट्सहरू कोअर्डिनेट गरेको थियो। सो त्यो हाम्रो यो हाइजिन प्रोटोकल्सहरू दे आर रेडी होइन फर द टुरिज्म सेक्टर होइन। त्यसमा होटेलबाट तपाईँको गाडीबाट लिएर राफ्टिङ, ट्रेकिङ, जुनै पनि एनी सेक्टर द्याट इज sort of coordinated, I mean that is related to tourism, त्यसमा हामीले कसरी तपाईँले आफूलाई, आफ्नो टिमलाई र आफ्नो क्लाइन्टहरूलाई सेफ राखि सक्नुहुन्छ भने त्यसमा हाम्रो सबभन्दा ठुलो फोकस छ है। र रियलिस्टिकली हेर्दाखेरि तुरुन्तै यो लङ हलबाट टुरिस्टहरू आउने चान्सेस धेरै थोरै छ। त्यसले गर्दा अहिले हाम्रो पर्यटन बोर्डको र हाम्रो मन्त्रालयको एन्ड अल्सो हाम्रो पर्यटन क्षेत्रको फोकस इज टु फोकस अन डोमेस्टिक टुरिज्म होइन। एन्ड त्यसमा हामीले प्रमोसनल कार्यक्रमहरू प्रिपेयर गर्दैछौँ। एन्ड देन त्यसको ब्याकमा अलवेज हाम्रो लङ हल मार्केट्समा पनि हामीले डिजिटल मार्केटिङ गरेर किपिङ नेपाल इन द फोकस। यता नेपाल नागरिक उड्डान प्राधिकरणले पनि अन्य देशबाट आउने नागरिकलाई कोभिडबाट कसरी सुरक्षित राख्ने भन्ने विषयमा विगतका दिनबाट नै गृह कार्य गरिरहेको बताएको छ। क्वारेन्टिन लगायत PCR को व्यवस्था कसरी गर्ने भन्नेमा छलफल भइरहेको प्राधिकरणले जनाएको छ। अब एयरपोर्ट सञ्चालन गर्ने भनेपछि अहिले कोभिडले गर्दाखेरि अब त्यो चाहिँ कतिवटा कुरा चाहिँ कोभिडसँग सम्बन्धित चाहिँ हामीले प्रिकवेसन लिनुपर्ने हुन्छ। ती कुराहरूलाई हामीले चाहिँ पहिलेबाट एड्रेस गरिरहेछौँ। अब अलमोस्ट हामीहरू चाहिँ अब प्रिपेयर छौँ र अलिकति कुराहरू एराइभल जहाज, जुन जहाज हाम्रो देशमा आउँछ विदेशबाट आएको प्यासेन्जरलाई क्वारेन्टाइनमा राख्ने, कति दिन राख्ने, अथवा आउँदाखेरि
PCR चाहिने हो कि होइन, यी कुराहरूको पनि मिटिङहरू भइरहेछ होइन। कोरोनाको महामारी र लकडाउनका कारण बन्द भएका होटल र पर्यटन व्यवसाय चलायमान बनाउन व्यवसायी विभिन्न योजना बनाएर अघि बढिरहे पनि फेरि संक्रमणको जोखिम बढ्ने हो कि भन्ने त्रास पनि कायमै छ। कोरोनालाई नियन्त्रण गर्दै व्यवसायलाई पनि अघि बढाउन सरकारले पनि ठोस योजना चाल्नै पर्छ। क्यामेरामा वेद श्रेष्ठको साथमा रितास्मा मुखिया, काठमाडौँ। हुन त होटल, रेस्टुरेन्ट र पर्यटन व्यवसायहरूले आफ्ना कर्मचारी साथै पर्यटकलाई कसरी सुरक्षित राख्ने भनेर विभिन्न योजनाहरू बनाएर अगाडि बढेका छन्। यता कोरोना संक्रमितको त्रास पनि त्यत्तिकै छ। तर कोरोना नियन्त्रण गर्दै व्यापार व्यवसायलाई चलायमान बनाउनको लागि उचित योजनातर्फ सरकारले ध्यान दिनै पर्ने हुन्छ। अब लागौँ बालाजु बाइपास जोड्ने सडक खण्डतर्फ। वर्षौँदेखि अस्तव्यस्त रहेको सडक निर्माण हुने त भएको छ, निर्माण हुने भएसँगै विवाद पनि छुटिएको छ। यसै विषयमा केन्द्रित रहेर संवाददाता सृजना कार्कीले तयार पार्नु भएको रिपोर्ट अबको प्रस्तुतिमा। यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थित बालाजु 22 धाराको हो। यो सडक अस्तव्यस्त भएको, वर्षौं बितिसक्दा समेत बेवास्ता गरिएको सडक अहिले फराकिलो बनाउनुको साथै मर्मत कार्य थालिएको छ। सडक निर्माण कार्यका लागि त्यस सडक खण्डका वरपरका घरहरू भत्काई फराकिलो पार्नुपर्ने र स्थानीयहरूको विरोधका कारण रोकिएको थियो। बालाजुको बाइपास क्षेत्रमा सडक मिचेर बनाइएका केही घरहरू मंगलबार सुरक्षाकर्मी राखेर भत्काउने काम भयो, तर स्थानीयहरू विरोधमा उत्रिएका छन्। यसअघि पनि सडक विस्तारको प्रयास नभएको पनि होइन, तर घर धनीले सर्वोच्चमा मुद्दा हालेर डोजर चलाउन मुस्किल हुँदै आएको थियो। मंगलबार गाई जात्राको दिन सो घर भत्काएर सडक विस्तारका लागि मार्ग प्रशस्त गरिए पनि अवरोधको प्रयास जारी छ। अर्थात् पीडित भनिएकाहरू र केही अभियन्ताले बुधबार डोजर लगाइएको क्षेत्र तथा बालाजु प्रहरी चौकीको अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले जनप्रतिनिधिको शक्तिको आडमा जबरजस्ती घर भत्काइएको भन्दै चर्को विरोध गरेका थिए। उनीहरूले विभिन्न नारा अंकित प्लेकार्ड बोकेर विरोध गरेका छन्। अदालतले सडक विस्तार हाललाई रोक्न भन्दै स्टे अर्डर दिएकोमा प्रहरी प्रशासनको रहोबारमा बिना कुनै आधार र सूचना घर भत्काइएको स्थानीयको भनाइ छ। सबभन्दा माथिल्लो न्यायिक निकाय भनेको सर्वोच्च अदालत हो। जब सर्वोच्च अदालतको स्टे अर्डर छ भने माथिको आदेश भने कसको आदेश भन्दाखेरि उहाँहरूले खुलाउनु भएन। हामीलाई माथिबाट आदेश आएछ, त्यही अनुसार तपाईँहरूलाई यसो गरेको भन्यो। त्यसपछि हामीलाई हिजो प्रहरी कस्टडीमा पनि राख्यो। अनि त्यसपछि हाम्रो अब माग के हो उहाँहरूसँग भने हिजो हामीलाई किन पक्रियो, हिरासतमा किन राखियो, कसको आदेशमा राखियो, होइन, त्यो चाहिँ उहाँहरूले प्रश्न गर्नुपर्ने छ। जुन हामीले माग राखेको हो त्यही ठुलो माग थिएन। हामीलाई किन पक्रायो हो, कुन अपराधी भएर पक्रायो हो, त्यो हामीलाई जानकारी चाहियो भन्दाखेरि उहाँले दिनु भएन। अनि स्टे अर्डर भएको घरमा चाहिँ डोजर चलाउने आदेश कसले दियो त्यो पनि भन्न चाहेन। अनि पुलिसको दायित्व संविधान पालन गर्नु पनि हो कि होइन भन्दाखेरि त्यो पनि जवाफदेही भएन। यो प्रहरीले के को लागि यहाँ बसिरहेको, जनताको जीवधनको सुरक्षा दिनलाई बसायो कि जनताको जीवधन लुट्नलाई? अदालतको आदेश विरुद्ध घर भत्काउन लागेको भन्दै मंगलबार विरोधमा उत्रिएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यस क्रममा केही स्थानीय घाइते समेत भएका थिए। डोजर 4 ल्याएर पुलिस फोर्स लगाएर त्यहाँ आयो। अनि म माथि बसिरहेको थिएँ, घरमै बसिरहेको सभा गरिरहेको थिएँ। अनि पुलिसहरू आयो, के आएको भनेको घर भड्काउन आएको भन्छ। अनि यो स्टे अर्डर भएको घरलाई कसरी भड्काउनु भनेको होइन, माथिको आदेश छ भन्छ। कसको आदेश देखाउनु भनेको देखाउँदैन। आदेश नदेखाइ त म आदेश नदेखाइकन म चाहिँ यहाँबाट चाहिँ भड्काउनु दिन्न भन्ने मलाई लसार पसार गरेर हेर्नुहोस्। यहाँ लसार पसार गरेर यहाँ खाऊ, यहाँ खुट्टामा खाऊ हेर्नुहोस्। यहाँ टाँकै चुडिया छ, टाँकै चुडिया यसो कठार समातेर ल्यायो मलाई लसार पसार गरेर। स्थानीयवासीहरूलाई विस्थापित गराउन खोजिएको भन्दै सडक निर्माण रोकिएको स्थानमा उनीहरूले सरसफाई कार्यक्रम सञ्चालन गरेका थिए। त्यसपछि प्रशासनले उक्त क्षेत्रमा रहेको 2 घरमा डोजर चलाएको हो। बाइपास पार्टीभन्दा केही माथिसम्म मुआब्जा दिएर सडक निर्माण भइसकेको छ, तर अदालती प्रक्रियाका कारण 6 वर्षदेखि 22 धारा र बाइपास जोड्ने करिब 200 मिटर सडक निर्माण हुन सकेको थिएन। सडक निर्माण नहुँदा स्थानीयले विरोध गर्दै आएका थिए। सडक 7-7 मिटर कायम गरेर सडक निर्माण गर्नेदेखि हाललाई धुलो र हिलो नहुने गरी यथास्थितिमा सडक कालोपत्रे गर्ने छलफल भएको थियो, तर सडक निर्माणबारे
ठोस निर्णय अहिलेसम्म हुन सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा सृजना कार्की, काठमाडौँ। कुनै आधार र सूचना बिना नै यस्तो काम भएको भन्दै नागरिकहरू आक्रोशित बनेको देखिन्छ। यसतर्फ स्थानीय निकाय र नागरिकहरू बीच तालमेल भएको देखिँदैन। यसमा स्थानीय सरकारले पनि नागरिकलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर ध्यान दिनुपर्ने हुन्छ भने नागरिकले पनि विकास निर्माणको काममा बाधा पुर्याउन हुँदैन। दुवै पक्षले यसतर्फ ध्यान दिनै पर्ने हुन्छ। अब लागौँ अर्को प्रसङ्ग पनि रहेको छ, सडकसँग नै सम्बन्धित रहेको छ। जुन रहेको छ जोरपाटी गोकर्ण सुन्दरी जल सडक। यो सडक खण्ड पनि विगतका वर्षदेखि नै निर्माण हुन सकिरहेको छैन। निर्माण नभएकै कारण जनताले शास्ति पाइरहेका छन्। यसैसँग सम्बन्धित रहेर संवाददाता लक्ष्मी विश्वकर्माले तयार पार्नु भएको रिपोर्ट अब हेरौँ। काठमाडौँ जोरपाटी गोकर्ण सुन्दरी जल सडक खण्ड वर्षौंदेखि अस्तव्यस्त छ। करिब 7 किमीको यो सडक विस्तार एवं निर्माणका लागि 2 चरणमा ठेक्का गरिएको थियो। दुईतर्फको अधिकांश भागमा काम सुरु हुन सकेको छैन। काम सुरु गरेको स्थानमा पनि पूरा नगरी अलपत्र छोडिएको छ। विश्व 2072 मा गरिएको ठेक्काको पहिलो पटकको म्याद सकिएपछि पटक पटक अर्को म्याद दिएको थियो, तर पनि काम सम्पन्न हुन सकेको छैन। सडक नबन्दा सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रु, स्थानीय वासी लगायत प्रयोगकर्ताले शास्ति बेहोर्नु परेको छ। भाषा त हिलो छ्याप्या छ, हेर्नुहोस् यो बाटो तपाईँहरूले पनि देख्नुहुन्छ नि, यो यस्तो बिजोग छ। यही कारणले चाहिँ समस्याको कुरा त मैले भन्दा पनि तपाईँहरूले बढी देख्नुहुन्छ। हेर्नुहोस् यो चाहिँ यहाँका महाशयहरू चाहिँ कारमा पोजेरोमा हिँड्छन् होइन, चाहिँ 2-4 करोडको कार पोजेरोमा हिँड्छन्, उनीहरूलाई चाहिँ यो कुरा थाहा हुन्न। धेरै छ अब गाडीले हिलो छ्याप्ने, अब हिँड्दाखेरि अब यो तारहरू गज्याङ गुजुङ तारहरू छ, धेरै समस्या छन्। यस्तो समस्याहरूको त कुरो गरेर साध्यै छैन। यो सडक खण्डमा बर्सातमा बढी समस्या हुने गरेको छ। पिच गरेकै सडक जलमग्न हुने गरेको छ। सबभन्दा बढी जोरपाटी नेपाल मेडिकल कलेजको सडक खण्डमा एकदमै दयनीय छ, जहाँ सवारी साधन चिप्लिएर लडिने, खाल्डोमा पर्ने जस्ता समस्याबाट चालक दिक्क भइसकेका छन्। पढ्नु नपर्ने 2-3 वर्ष अगाडिसम्म चाहिँ अलिकति पिच गरिदिनु भएको थियो, पिच थियो। अब त्यहाँदेखि अब खाल्डो भएर पिच बिग्रिसकेपछि त अब पढाउने होइन, त्यो भन्दा के भन्नु। अब जोरपाटीदेखि यस्तै खाल्टा हो होइन। अब यता उता के अरे साँखो जाँदा पनि यस्तै खाल्टा थियो, अहिले ठाउँ ठाउँ पनि छ। जुन गत वर्षको चाहिँ भन्नुपर्दा जुन बजेट चाहिँ तपाईँको 12 महिनाको लागि चाहिँ पारित गरेको हुन्छ, जब 3 महिनापछि चाहिँ मात्रै काम हुन्छ क्या। जब 9 महिना कट्छ तब अनि 3 महिनापछि काम सुरु हुन्छ। तपाईँ के हुन्छ हेर्नु त, यो खाल्टाखुल्टी यस्तो बिजोग छ होइन, जनताहरूले सबैले दुःख पाएको नि। अब वडाहरूले पनि गरेको होला, गर्छु भन्दै होला नि होइन, गर्न त अब गर्दै पनि होला नि होइन। अब मैले यो बाटो हिँडेको लगभग 5-6 वर्ष भइसक्यो, यो यतिकै हो। यता जनप्रतिनिधिहरू भने घाम पानी नभनी काम धमाधम रूपमा अगाडि बढेको दाबी गर्छन्। दृश्यमा देखिएको यो जोरपाटी सुन्दरी जल सडक खण्डको निर्माण कार्य 70% काम सकिएको गोकर्ण नगरपालिकाको दाबी छ। असोज 15 गते भित्र सबै काम सकिने बताइएको छ। अहिले यो म आउँदा पनि यो 3 वर्ष अगाडिदेखि ठेक्का लागेको थियो, म आइपुग्दा पनि काम हुन सकेन। अनि अर्को 2 वर्ष हाम्रो टाइम जाउन्जेल छ नि, हामीले केही गर्दा पनि सकेनौँ त्यो। र गत वर्षबाट चाहिँ नि जब गोकर्ण नगरपालिकाले यसको जिम्मा लियो र केन्द्र उसमा मन्त्री स्तरीय निर्णयबाट चाहिँ उहाँले चाहिँ अब यसलाई निर्माण गर्ने र नगरपालिकाले चाहिँ यसलाई चाहिँ नि सम्पूर्ण व्यवस्था मिलाउने भनिसक्नु भएपछि अनि त्यहाँ सबै जनप्रतिनिधिहरूले सिग्नेचर पनि गरेर यो अगाडि बढाएको छ। र अहिले नगरपालिकाले चाहिँ यसलाई चाहिँ अगाडि बढाइसकेपछि अहिले यसको 70% जस्तो काम सिद्धिसक्यो। अब यस्तो बर्खामा यस्तो घनघोर उसमा पनि हामी चाहिँ पाइपलाइन ओछ्याइरहेछौँ, ढल दुईतिर हालिरहेछौँ। अहिले साउनमा छौँ हामी, असोजको अन्तिमसम्ममा यो बाटो पिच गरिसक्ने भनेर चाहिँ ठेकेदार त्यसरी लाग्नु भएको छ। गोकर्ण नगरपालिका पनि त्यसरी लागेको छ। 10-15 दिन तलमाथि हुनसक्छ, तर बाटो पनि कन्फर्म। लामो समयसँगै काठमाडौँको अन्य विभिन्न स्थानमा सडकको अवस्था यस्तै दयनीय छ। पानी पर्न साथ राजधानीका अधिकांश सडक जलमग्न बन्ने गरेका छन्। दैनिक सवारी साधनको भिड हुने सडकमै पौडी खेल्न लायक पोखरी बनेको छ, जसले गर्दा दुर्घटनाको जोखिम पनि बढेको छ। यसतर्फ सरकारी निकायले पहल गर्न जरुरी छ। क्यामेरामा अर्जुन भण्डारीका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।
पछिल्लो समय विकास निर्माणको काममा भ्रष्टाचार भइरहेको छ। विभिन्न बहाना बनाएर मापदण्ड विपरीत विकास निर्माणका कामहरू भइरहेका छन्। यस्ता कार्यले सरकारको ढुकुटी त रित्तिएको छ नै, आम नागरिकले पनि शास्ति पाइरहेका छन्। हरेक कामलाई चुस्त दुरुस्त बनाउनका लागि सरकारको उचित निगरानी र लगानी हुन आवश्यक देखिन्छ। अब भने कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। म लगायत मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।